साथीहरु नमस्ते, वेलकम ब्याक। पुनः स्वागत छ हजुरहरुलाई आजको नयाँ भिडियोमा। आजको भिडियो विशेष गरी के छ भने चाहिँ हाम्रो युट्युब थम्बनेलहरु हुन्छ नि, थम्बनेलको बारेमा मैले तपाईलाई केही जानकारी र यो थम्बनेल कसरी हाई क्वालिटीमा एकदम राम्रो क्वालिटीमा कसरी सेभ गर्न सकिन्छ, थम्बनेल बनाएर कसरी सेभ गर्न सकिन्छ भन्ने विषय मैले तपाईलाई आजको भिडियोमा बताउन गइरहेको छु। भिडियोको अन्तिमसम्म बनिराख्नुलाई कतिपय साथीहरुले थम्बनेल बनाएर सेभ गरेर पनि उहाँहरुको थम्बनेलहरु अलि ठुलठुला स्क्रिनमा जस्तै ल्यापटपहरुमा पीसीमा देखे भनेपछि त्यो थम्बनेल फाटेर आउँछ, क्लियर देखिदैन। र हामीले कुन प्रक्रियाले सेभ गर्यौं भनेपछि हामीले थम्बनेल बनाएर हाम्रो कुनै पनि केही कारण जति जुम गरे पनि हाम्रो थम्बनेल नफाट्ने हुन्छ। जस्तै एक्जाम्पलको तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर मेरो स्क्रिनमा लगाइदिन्छु। मेरो थम्बनेल तपाईले देख्न सक्नुहुन्छ, मैले बनाएर राखेको थम्बनेल छ। मैले तपाईले ध्यान दिएर हेर्नुस्, यो थम्बनेल मैले तपाईलाई देखाउन चाहन्छु जसमा मैले बनाएर राखेको थम्बनेल छ। यो थम्बनेल छ नि, यो थम्बनेल तपाईले देख्नु भएको थम्बनेलमा जति पनि जुम गरौँ साथीहरु, कहीँबाट कहीँ पनि केही चीज पनि फाट्दैन कि साथीहरु। कहीँबाट केही चीज पनि मान्छेको न यो फेसहरु कतै फाट्छ न कहीँबाट केही चीज पनि फाट्दैन। किनकि यो सेभ गर्नको लागि तपाईले अब के गर्नुहुन्छ भने तपाईले थम्बनेल बनाउनुहुन्छ होला, फिक्स ल्याबदेखि थम्बनेल बनाएर नर्मली तपाईले सेभ गर्नुहुन्छ होला। अनि अल्ट्रा भन्ने त्यहाँ एउटा अप्सन हुन्छ, तपाईले देख्न सक्नुहुन्छ। थम्बनेल मैले यहाँ बनाएर राखिसकेको छु। यो थम्बनेल भयो। यो थम्बनेल तपाईले कसरी सेभ गर्नुहुन्छ भनेपछि नि तपाईले यसरी गर्नुहुन्छ या गर्नु तपाईले कमेन्ट गर्नुस् त साथीहरु। यो थम्बनेल भयो। थम्बनेल तपाईले के गरेर सेभ हुन्छ नर्मली तपाईले अब देख्न सक्नुहुन्छ, यहाँ माथि तपाईले देख्नु यही गर्नुहुन्छ होला के। थम्बनेल जुन छ नि, थम्बनेललाई सेभ गर्ने बेला यहाँ माथि योमा दबाउने, योमा दबाएर क्लिक गर्यो, त्यसपछि सेभ इमेज योमा दबाइदियो। त्यसपछि यहाँ आएर के गर्नुहुन्छ होला, तपाईले यहाँ क्वालिटी लेखेर आएको छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँ क्वालिटी लेखिदिएको छ। यो क्वालिटीको साइडमा यो एरो चिन्हमा तपाईले क्लिक गर्नुहुन्छ होला अनि यहाँदेखि अल्ट्रा चुज गर्नुहुन्छ होला। यो अल्ट्रा अनि यो भेरी हाई, यो मिडियम, लो, कस्टम, तपाईले यिनी मध्ये कुनै पनि चीजहरु तपाईले चुज गरेर आफ्नो थम्बनेल तपाईले सेभ गर्नुहुन्छ होला युट्युब भिडियोको लागि। तर साथीहरु यिनी चीजहरुबाट सेभ गरेको थम्बनेल क्वालिटी हुन्न भन्न खोज्यो भने क्वालिटी हुन्छ, तर तपाईको अलिकति ठुलो स्क्रिनमा गयो भने त्यो थम्बनेलहरु एकदम फाटेर देखिन्छ साथीहरु। आज मैले तपाईलाई एउटा एकदम खतरा एकदम दामी तरिका सिकाउँछु कि जुन तरिकाले तपाईले एउटा तरिका मात्र, एउटै तरिकाले तपाईको थम्बनेल एकदम हाई क्वालिटीमा एकदम दामी र जति सुकै ठुलो प्लेटफर्ममा जति सुकै ठुलो स्क्रिनमा देखे पनि तपाईको थम्बनेल फाट्ने छैन कहिले पनि साथीहरु। सो नर्मली तपाईले देख्न सक्नुहुन्छ थम्बनेल, यदि तपाईले अहिलेसम्म पनि थम्बनेल युट्युबमा लगाउने थम्बनेल बनाउन जान्नु भएको छैन भने यसको लागि मैले भिडियो बनाएर पहिले हालिदिएको छु र त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा पनि छ, गएर चेक गर्दै थम्बनेल बनाउन सिक्नुस् अनि म तपाईलाई सेभ गर्न यहाँदेखि आउनु होला। साथीहरु थम्बनेल बनाइसकेपछि तपाईले देख्न सक्नुहुन्छ, यहाँदेखि तपाईले ध्यान दिएर हेर्नुस्। यहाँ तपाईले देख्नुस् यो सेभ लेखेको छ नि, सेभ गर्ने ठाउँ योमा तपाईले दबाउनुस्। योमा दबाएर तपाईले ध्यान दिएर हेर्नुस् अनि सेभ एज इमेज लेखेको छ, योमा दबाइदिनुस्। योमा दबाइसकेपछि तपाईले यहाँ नम्बर देख्न सक्नुहुन्छ, केही नम्बर देखाइदिएको छ। एउटामा 720 देखाइ, तपाईँ अब अलग अलग नम्बर पनि देखाइदिन्छ, एउटै नम्बर देखाइदिया हुन्छ भन्ने पनि छैन, तपाईले अलग देखाइदिन सक्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नुस् साथीहरु। यहाँ तपाईले देख्न सक्नुहुन्छ 1280 देखाइदिएको छ एकतिर तपाईले देख्न सक्नुहुन्छ यहाँ 720 देखाइदिएको छ। हो यही नम्बरमा अलिकति यही नम्बरमा चेन्ज गरेपछि हाम्रो थम्बनेल हाई क्वालिटीमा हाई एकदम जति सुकै ठुलो स्क्रिनमा देखिए तापनि हाम्रो थम्बनेल कहिले पनि फाटेर आउँदैन साथीहरु। तपाईले ध्यान दिएर हेर्नुस्। आजको यो थम्बनेल मैले तपाईको जुन नम्बर छ नि, यो नम्बरमा क्लिक गर्नुस्, यो नम्बर सबै हटाइदिनुस्। नम्बर हटाइदिएर ध्यान दिनुस्, यहाँ 7680 सुरुमा तपाईले लेख्दा 7680 लेख्नुस् र यतापट्टि आएर यसलाई पनि हटाउनुस्। यता आएर 4320 ध्यान दिएर यो नम्बर ध्यान दिनु होला। यहाँदेखि तपाईले क्वालिटीमा चेन्ज गरेर दबाएर यहाँ अल्ट्रा यिनी बनाएर यहाँदेखि कुनै पनि थम्बनेल सही हुन्छ भन्ने छैन साथीहरु। यो नम्बर तपाईले ध्यान दिएर नोटिस दिनुस् र पहिला तपाईले बनाएको थम्बनेल हेर्नुस् र अहिले बनाएको तपाईले थम्बनेल हेर्नुस्। तपाईले त्यहीदेखि थाहा पाउन सक्नुहुन्छ। नर्मली एक्जाम्पलले तपाईले ध्यान दिएर देखाइदिन्छु। मलाई यो थाहा छैन, यो सिक्रेट थाहा नहुँदाखेरि मैले पहिला बनाएको थम्बनेल तपाईले म ध्यान दिएर त्यहाँ हेर्नुस्। पहिला बनाएको थम्बनेल जुन मलाई यो सिक्रेट थाहा नहुँदै यसरी गर्दाखेरि थम्बनेल हाई क्वालिटीमा सेभ हुन्छ, राम्रो हुन्छ भनेर तपाईलाई मलाई थाहा नहुँदै मैले यहाँदेखि एउटा थम्बनेल बनाएर सेभ गरेको छु नि त। जुन थम्बनेल तपाईले देखेरै पत्ता लगाउन सक्नुहुन्छ। यहाँ एउटा थम्बनेल छ, पहिला मैले काम गर्ने बेलामा यो थम्बनेल हेर्नुस्। तपाईले देख्नु भएको ध्यान दिएर यो थम्बनेल हेर्नुस् साथीहरु। यो थम्बनेल जुन तपाईले देख्नु भएको छ, यो थम्बनेल कस्तो देखिरहनु भएको तपाईले अहिले ध्यान दिएर यो थम्बनेल हेर्नुस् साथीहरु। यो थम्बनेल तपाईले देख्नु भएको नि, यहाँनिर यो थम्बनेल तपाईले कस्तो देखिरहनु भएको छ, यहाँनिर थम्बनेल हेर्नु त। यो हाई क्वालिटीमा छ त। यो कुनै पनि कार्ड बस कुनै ठुलो स्क्रिनमा गए पनि यो थम्बनेल फाटेर आउँछ, यो थम्बनेल क्लियर देखिदैन। अहिले साथीहरु तपाईले देख्न सक्नुहुन्छ, अहिले मैले जुन त्यो ट्रिकहरु लगाएर जुन त्यो तरिकाबाट मैले थम्बनेल बनाउन लागेपछि अहिले मेरो थम्बनेलहरु हेर्नु साथीहरु। अहिले तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईले मेरो थम्बनेल देख्नु भएको, यो मेरो थम्बनेल हो। यो थम्बनेल हेर्नुस्। यो थम्बनेल कस्तो तपाईले देख्नु भएको छ नि, यो जति ठुलो स्क्रिनमा देखियोस् न, तपाईको जति ठुलो स्क्रिनमा देखि पनि यो थम्बनेल कहिले पनि फाट्ने छैन साथीहरु। देख्नुभयो तपाईले एक्जाम्पल त उदाहरणको लागि त प्रुफ त तपाईले देखिसक्नु भइहाल्यो। अब बाँकी यति गइसकेपछि यहाँ नम्बर तपाईले देख्न सक्नुहुन्छ। यहाँदेखि यो नम्बरहरु हामीले नम्बर हाल्ने त यतापट्टि 7680, यतापट्टि 4320 गए सेभ टु ग्यालेरीमा दबाउने।
सेभ टु ग्यालेरीमा दबाएपछि केही समय एकछिन वेट गर्नुहोस्, केही समय टाइम लिन्छ। एकछिन टाइम तपाईँले अब मानौँ 1 मिनट 2 मिनट तपाईँले टाइम पनि लिन सक्छ र कोही बेला चाँडी पनि हुनसक्छ। तपाईँले यति गइसकेपछि यहाँदेखि सेभ भइसक्यो भनेपछि तपाईँले सिधै अब गएर तपाईँले आफ्नो युट्युबको भिडियोमा थम्बनेलहरू लगाउनुहोस्। अब हाई क्वालिटी एकदम राम्रो, एकदम बेस्ट, एकदम दामी देखिन्छ। तपाईँले यही तरिकाले आफ्नो थम्बनेल सेभ गरेर तपाईँले आफ्नो भिडियोमा लगाउनुहोस्। पक्कै पनि तपाईँको थम्बनेल एकदम दामी र एकदम हाई क्वालिटी र जति ठुलो स्क्रिनमा गए पनि फाट्ने छैन, एकदम राम्रो बनिन्छ। साथीहरू पक्कै पनि आजको भिडियो हेरेर तपाईँले बुझिसक्नुभयो होला। मैले आजको भिडियोमा तपाईँलाई थम्बनेल बनाउने भन्दाखेरि थम्बनेल हाई क्वालिटीमा सेभ कसरी गर्ने भन्नु सिकाएको थियो। थम्बनेल बनाउन मैले पहिले बनाइहालिसकेको छु। यो थम्बनेल बनाउनै सिक्नु भएन पनि मैले भिडियो पहिला सुरुमा राम्रोसँग नहेर कटै हेरेर लास्टमा आउनु भएको पनि डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर थम्बनेल बनाउने भिडियो तपाईँले गएर त्यहाँदेखि हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर तपाईँ थम्बनेल बनाउन सिक्नुहुन्छ युट्युबको लागि। हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल। भिडियो मन पऱ्यो भिडियोमा एक लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ भए सब्सक्राइब गरिदिनुहोस्। मेरो फेरि अर्को भिडियोमा बाई।